यो पुस्तक विमोचन हुँदैछ। चोट बोकेको यात्री। यो विमोचनमा संलग्न भइदिन म क्रिस्चियन प्लेटफर्मका अध्यक्ष पास्टर हाम्रो अब्राम दियाली, कृतिहरू पनि प्रकाशन गरिसक्नु भएको हाम्रो प्रतिमान शिव, उहाँलाई पनि म अनुरोध गर्छु, उहाँ पनि यसमा संलग्न भइदिनु हुनेछ। विमोचनको लागि हाम्रो हातमा पुस्तक परिसकेको छ। यो पुस्तक कस्तो छ, यसको आवरण कस्तो छ, हामी केही पछाडि देख्ने नै छौँ। आजको प्रमुख अतिथि पास्टर नर्बु तामाङले सँगसँगै यहाँ उपस्थित सम्पूर्ण पास्टर्सहरूले एकैचोटि यो पुस्तकलाई खोलेर आजको कार्यक्रम मार्फत यो पुस्तक विमोचन भएको घोषणा गर्नुहुनेछ। पुस्तक विमोचन भइसकेको छ र चोट बोकेको यात्री कविता सङ्ग्रह लेखक पास्टर कृष्ण भण्डारी खाइलो र उहाँको परिचय पछाडिपट्टि हामी देख्न सक्छौँ। तीनजना गेस्टहरूले अतिथिहरूले यो किताबको बारेमा बोल्नुहुनेछ। यसको बारेमा संक्षिप्त रूपमा बोलिदिनु हुनको लागि सर्वप्रथम आजका अतिथि मध्येका प्रमुख चिफ गेस्ट पास्टर नर्बु तामाङलाई यो समय म दिन चाहन्छु। उहाँले किताबको बारेमा संक्षिप्त परिचय दिनुहुनेछ। धन्यवाद। उहाँलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। यहाँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। हाम्रो स्रष्टाहरूलाई, कलाकारहरूलाई, कविहरूलाई, लेखकहरूलाई हामीले एकदमै आदर गर्नैपर्छ। विशेष हामी यो प्रदेशमा रहेको भोटिनिस नेपाली समुदायका विश्वासी चाहे अरू मूलका मानिसहरू किन नहुन्। यसकारण म धेरै नै बधाई दिन चाहन्छु पास्टर कृष्ण भण्डारी काइलोलाई, जुन जमर्को कस्नुभयो। त्यत्तिकै मनका वेदनाहरू लेख्न मिल्दैन, उहाँले धेरै घोत्लाउनु भयो, प्रार्थना गर्नुभयो, छन्दहरू मिलाउनु भयो, उहाँको अक्षरहरू शब्दहरू छनौट गर्नुभयो, उहाँले विचार विमर्श गर्नु पर्यो। धेरै धेरै कुराहरू यसमा लगानी भएका छन्। यसकारण परमेश्वरले यहाँलाई धेरै आशिष दिनुभएको होस्। यसले कविताको भावमा मात्रै बगेको छैन, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कलालाई उजागर गर्नेछन्। केटी काइलोको कविताहरू पढ्छु, हाम्रो प्रतिमान भाइको रचनाहरू म पढ्छु। उहाँहरूले एकदमै राम्रोसँगले छन्द मिलाएर, साहित्य मिलाएर लेखेको म पाउँदछु। यो प्रकारको कविताको किताब, लेख निबन्धको किताबहरू निस्किनु अति जरुरी छ। प्रभुले यहाँलाई धेरै आशिष दिनुभएको होस्। यसले कविहरूको मात्रै मन छुँदैन, तर हाम्रो साहित्य, हाम्रो लेखन शैलीलाई पनि प्रेरणा दिन्छ। प्रभुले आशिष दिनुभएको होस्। समग्रमा केटी काइलोलाई धन्यवाद। म यो पनि भन्न चाहन्छु, आज हामी थोरै छौँ भनेर हामी हरेस नखाउँ। यो प्रकारको किताबको विमोचन भएको छ। प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद आजका मुख्य अतिथिज्यूलाई। उहाँले पुस्तकको विषयमा र एउटा मेहनतको विषयमा उहाँले जुन कुराहरू बोलेर गइसक्नु भएको छ, त्यसको लागि म ठुलो तालीका साथ उहाँलाई हामी धन्यवाद दिनेछौँ। यस पछाडि म यो पुस्तक सम्बन्धी उहाँले भेट्नुभएका राम्रा नराम्रा दुवै पक्षलाई बोलिदिन पास्टर कुमार सुन्दासज्यूलाई म अनुरोध गर्दछु। उहाँले आएर आफ्नो विचारलाई राखिदिनु हुनेछ। यहाँहरू सबैजनालाई जय मसीह। म पनि धेरै किताब पढ्न मन पराउने, तर हालसालै विविध कारणहरूले गर्दा किताबदेखि अलिक अलग रहेको बेलामा एक्कासी उहाँले मेरो हातमा यो किताब थमाइदिनु भयो। म योबाट आँखा त्यति पन्साउन, त्यति टाढा राख्न सकिरहेको छैन। पास्टर केडी भण्डारीज्यूले लामो समयदेखि विभिन्न माध्यमहरूबाट आफ्नो रचनाहरू प्रस्तुत गरिरहेको हामीले फलो गरि नै रहेको थियौँ। तर यसरी यो किताबमा समावेश भएर हाम्रो हातमा आइपुग्नु भन्ने कुरो हामी सबैको लागि एउटा गर्वको कुरो र लामो समयसम्म रहिराख्ने एउटा ठुलो सम्पत्ति हाम्रो नेपाली भाषी इसाई जगतका साना बालकहरूदेखि लिएर वृद्ध अवस्थासम्मका लागि आशिषको कारण स्वरूप यो ठुलो एउटा उपहार हाम्रो माझमा ल्याइदिनु भएकोमा हामी धन्यवादी पनि छौँ र तपाईँलाई हाम्रो हृदयबाट धेरै बधाई छ। आउँदो दिनहरूमा अझ तपाईँले आफ्नो मनको कुराहरू पुस्तकमा यसरी ल्याउनु भयो भने अहिले थाहा नहोला, तर वर्षौँ पछाडि यसले एउटा ठुलो प्रभाव
र ठुलो आशिष हाम्रो माझमा लिएर आउन पक्कै पनि सक्ने नै छ। मैले धेरैवटा कविता पढेँ, तर तीमध्ये एउटा म पनि वाचन गर्ने म अनुमति चाहन्छु लेखकज्यूलाई, किनभनेदेखि हामी यो किताब पढ्ने र कविता पढ्ने चाहिँ यो बुढाबुढीको मात्रै काम हो भन्ने हामी कतिचोटि सोच्छौँ, तर हामी जवानहरूलाई पनि कति रोचक लाग्ने र कति आशिष हुने कुराहरू पनि उहाँले लेख्नुभएको छ। र तीमध्ये म 61 नम्बरको एउटा कवितालाई म वाचन गर्नेछु र तपाईँहरूले सुनेर आशिषित हुनुहोस्। क्रप गरेर उछिट्याइएको। हामी एक ठाउँ उभिएर ठुलो मान्छेसँग निष्कपटता सहित फोटो खिचियो। फेसबुकमा अपलोड धेरै फोटाहरू स्क्रोल गरेर उहाँसँग म उभिएको खोजेँ। म त सानो मान्छे, कदमा पनि सानो, इज्जत सानो। उहाँ ठुलो इज्जतको मान्छे, अरू ठुलाहरूसँग उहाँलाई देखेँ। मेरा त मुस्किलले ठम्याएर हेर्दा पाखुरो अनि सर्टको बाउलो मात्र, मनको वेदनासहित आँसुमा कसैले दुखी बनाएको मोड। क्रप गरेर उछिट्याइएको म उहाँलाई नजिकबाट स्पर्श गरेको थिएँ। फेसबुकमा क्रप भए तापनि मनमा क्रप नगर्ने विचार छ। उहाँ ठुलो मान्छे, म सानो मान्छे। मेरो कर्तव्य उहाँलाई मेरो सम्मान छ। यो पीडा मेरो शिक्षाको विषय बनेको छ। उहाँलाई मेरो हातले सम्मान गरेको, स्वागतका शब्द बाँडेको थिएँ। उहाँ स्वागत गरिने भिडभित्र बाँच्नुहुन्छ। उहाँ आफैलाई मात्र देख्नुहुन्छ। उहाँ ठुलाहरूसँग रुचाउनुहुन्छ। म उहाँ र अरू धेरै ठुलाहरूसँग सिक्छु, सानाहरूसँग बाँड्छु। म ठुला अनि सानासँग रमाउँछु। आमेन। मैले यो उहाँ लेखकले जस्तै गरेर पढ्न सकिनँ होला, तर यो चाहिँ आजभोलिको जवान जवानीहरूमा भइरहेको घटना र यी कुराहरूले गर्दाखेरि जवान जवानीहरूको बिचमा भइरहेको त्यो भिडमा पनि एक्लो महसुस गरिरहनु परेको अवस्थाहरूमा यो कविताले पक्कै पनि बताउन सक्छ, बोल्न सक्छ। र म उहाँलाई धेरै लामो समय अगाडिदेखि नचिने तापनि जति समय मैले उहाँलाई चिने, एकदमै हँसमुख व्यक्ति, हाँस्दाखेरि दिल खोलेर हाँस्ने, कसले के भन्छ होला भनेर नसोचिकन जोडसँगले हाँस्ने र गफको तालमा ताली पड्काउनु भने तपाईँको कान छिड्ने गरी ताली पड्कै गफ गर्ने हुने व्यक्ति हुनुहुन्छ। परमेश्वरको असल सेवक, तपाईँको कृति आज मेरो हातमा थमाइदिनु भएको लागि धन्यवाद छ। परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। यो हामी पढ्नेछौँ र यसबाट हामी आशिषित हुनेछौँ। प्रभुले आशिष दिनुभएको होस्। पास्टर कुमार सुन्दासज्यूलाई मेरो हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद। यसरी उहाँले आफ्नो विचार राखिदिनु भयो र मेरो परिचयलाई पनि अलिकति जोडिदिनु भयो। त्यसका लागि हामी सबै मिलेर फेरि पनि हामी धन्यवाद दिनेछौँ। मेरो आत्मिक गुरु उहाँलाई म अनुरोध गर्छु, उहाँले पनि केही विचारहरू राखिदिनु हुनेछ। एपोस्टल डेभिड सिम। जय मसीह सबैलाई। म धेरै खुसी छु आज कि दाजुले धेरै प्रार्थनाको साथमा आजको यो कुरालाई सुरु गर्नुभएको छ। अनि यो एउटा सुरुवात भए तापनि अनि हामी विश्वास गर्छौँ परमेश्वरमा गरिएका कुराहरू कुनै पनि त्यो अन्त हुँदैन, सुरुवात मात्रै रहन्छ। यतिखेर कवि दाजु भन्छु, म दाजु भाउजू भन्छु, धेरै रचनाकारहरू, धेरै व्यक्तिहरू हामी पाउँछौँ, तर हामी त्यसको भिडमा पनि नम्र व्यक्तिहरू पाउन चाहिँ मुस्किल पर्छ हामीलाई। अनि मैले दाजु भाउजूसँग बसेर मैले उहाँलाई भन्नुपर्दामा धेरै नम्र व्यक्ति हुनुहुन्छ, सिक्ने व्यक्ति हुनुहुन्छ, सुन्ने व्यक्ति हुनुहुन्छ। एउटा रचनाकार, एउटा खुबी भएको, एउटा वरदान भएको व्यक्तिमा हामी झट्टै नम्रता पाउन चाहिँ मुस्किलै पर्छ। अनि त्यो कुरो चाहिँ हामी कृष्ण भण्डारी काइलो उहाँमा हामी पाउन सक्छौँ। दाजुलाई मेरो चाहिँ आज एउटा बाइबलको पदबाट नै म यहाँलाई उत्साहमा गर्न चाहन्छु। पहिलो कोरिन्थीको पुस्तक 2:9
आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले मलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। म यो भन्न चाहन्छु कि लेखक अनि कवि पास्टर कृष्ण भण्डारीलाई कि उहाँले धेरै प्रार्थनाको साथमा तयारीको साथमा उहाँले यो किताबलाई तयारी गर्नुभएको छ। मैले पढ्दै जाँदाखेरि दाजुले केवल नेपाली मात्रै नभएर एउटा हिन्दी पनि कविता लेख्न बिर्सिनु भएन छ। म आज 62 नम्बरमा पढ्न चाहन्छु। त्यहाँनिर एउटा असल मित्र हिन्दी कविता भनेर भन्नुभएको छ। मैं मेरी गलतियों को ढूंढता हूँ, हृदय से पूछता हूँ, मैं तो यीशु का हूँ, फिर भी पापों को खोजता हूँ, अंदर से मुझे आवाज़ होता है मैं निरपराध हूँ, फिर किस लिए परीक्षा में पढ़ता हूँ, क्योंकि मैं पीड़ा से भरा हुआ हूँ। अपनों के देखकर मुझे ऐसा लगता है कल का सुबह का सूरज अंधकार पूर्ण बनकर परमेश्वर की सेवा करने के लिए रास्ता बंद न जाए। परमेश्वर मेरे एक रखवाले, मैं तो किसी हालत में अपनी विपत्तियों के साथ लेकर मृत्यु के द्वार तक यीशु के साथ रहूँगा, वही मेरा असल मित्र है। उहाँले यसरी यो भावमा लेख्नु भएको हुनुपर्छ। अनि एउटा असल मित्रको बारेमा उहाँले हिन्दी केवल नेपाली मात्रै नभएर हामी भुटनिस मात्रै भन्न अलिकति असौदो हुन्छ होला। यो किताबको सबै कुराहरू मैले पढ्दाखेरि नेपाली भाषीहरू जति पनि संसारमा छरिएर रहेका छन् ती सबैको निम्ति यो हुनुपर्छ। मैले नेपाली भाषीहरू भन्न रुचाउँछु किनकि यो नेपालीमा लेखिएको छ। अनि यसमा चाहिँ एउटा उहाँले हिन्दीमा पनि लेख्नु भएको छ। सायद हिन्दी मित्रले पनि यो पढ्दा न कतै यसो नै मेरो साथी हुनुहुन्छ कि भनेर नखोज्नु पो सक्छ कि। त्यही भएर यो चाहिँ केवल भुटनिस नेपालीहरूको बिचमा मात्र नभएर यो सम्पूर्ण नेपाली भाषीहरूको बिचमा लेखिएको उदाहरणीय, मेरो नजरमा यो एकदम नै उदाहरणीय र सरल तरिकाले मनलाई छुने, हृदयलाई छुने अनि आत्मीय बाइबलीय कुराहरूमा ढालिएको यो छ। परमेश्वरले यहाँको सेवकाईमा प्रशस्त गरिकन आशिष दिनुभएको छ। हाम्रा आजका तिनैजना अतिथिहरू जसले यस चोट बोकेको यात्री नामक पुस्तकको बारेमा आफ्नो मन्तव्य, लागेका तिता मिठा कुराहरू जस्ताको तस्तै हाम्रो बिचमा भनिसक्नु भएको छ। लेखक परिचय पास्टर कृष्ण भण्डारी खाइलो, जन्म 1964, स्वर्गीय बुवा प्रभुदास भण्डारी, आमा जानुका भण्डारी, श्रीमती भीमा भण्डारी, सन्तान 2 छोरा र 2 छोरी, जन्मस्थान सिप्सु साम्सी भुटान, हाल सिन्सिनेटी ओहायो अमेरिका, सदस्य क्रिस्चियन प्लेटफर्म, सम्पादक न्युजपेपर, अनलाइन रेडियो प्रस्तुता, शिक्षा संस्कृत आचार्य, कृति प्रकाशन 64 चोक गजल सङ्ग्रह र कथा निबन्ध संयुक्त सङ्ग्रह, लेख रचना प्रकाशित, समसामयिक कथा, कविता, गजल, हाइकु आदि पत्र पत्रिकामा, अमेरिकी नागरिक प्रमाणपत्र 1 झापा नेपाल, शरणार्थी स्कुलमा प्रारम्भिक कक्षादेखि कक्षा 10 सम्म, 1992 देखि 2008 सम्म शिक्षण कार्य, साथै बेडाई 1 BCDC भुटान समाज सेवा उत्थान केन्द्र कक्षाहरूको व्यवस्थापक र साहित्य कक्षाहरूको व्यवस्थापक र साहित्य कक्षाहरूमा शिक्षण कार्य र यो उहाँको परिचय रहेको छ। किताबको टाइटल चोट बोकेको यात्रीलाई समेटिएको छ। तपाईँ जति पढ्दै जानुहुन्छ लेखकले कुन हिसाबमा लेख्नु भएको छ, लेखकको अवस्था, लेखकको परिवेशलाई तपाईँले यहाँ जस्ताको तस्तै पाउनुहुन्छ। अनि दाइ यस्तो लेखकमा मैले पाएको छु जसले जे सोच्नुहुन्छ त्यस्तै लेखमा छपाउन सक्ने, लेखमा उतार्न सक्ने एक लेखक पनि हुनुहुन्छ। लेखकको बारेबाट हामी केही कुरा पक्कै सुन्नेछौँ अबको क्रममा, नभए सायद यो कार्यक्रम अधुरो रहला। यो चोट बोकेको यात्री विमोचनको अवसरमा लेखकको तर्फबाट केही कुरा भनेर राखिदिनुको लागि म यसका लेखक पास्टर कृष्ण भण्डारी काइलोज्यूलाई अगाडि बोलाउन चाहन्छु। हामी ठुलो ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। मन उड्यो, कवितामा बस्यो, उड्दै गयो, गरिबी डाँडामा बस्यो, त्यही मन सुन्दर फुलमा बस्यो,
घुम्दै गएर कसैको गलामा बस्यो, जाँदा जाँदै भिरको टुप्पामा बस्यो, फनफनी बेरियो र डोरीमा बस्यो, मन कुँडियो उर्लँदो खोलामा बस्यो, जब माया जाग्यो सन्तानमा बस्यो, रिस उठ्यो खुकुरीको धारमा बस्यो, रिस उठ्यो खुकुरीको धारमा बस्यो, जति बेला भोक लाग्यो खानामा बस्यो, तिर्खाले ग्रस्त भयो तब पानीमा बस्यो, कस्तो मन एकछिन क्रोधमा बस्यो, लट्ठी र मुङ्ग्री ढुङ्गा अनि झट्टारोमा बस्यो, फेरि केही क्षणमा तुरन्तै दयामा बस्यो, एउटै मन छुट्टा छुट्टै परिस्थितिमा बस्यो। कहाँ मन मान्छेसँग बस्दो रहेछ, कहाँ मन मान्छेसँग बस्दो रहेछ, कहिले धर्म कर्मको भिन्नतामा पुग्दो रहेछ, त्यही मन जात र भात उच्च र नीचमा पुग्दो रहेछ। मन त आफूसँग राख्न सकिएन भने दुराचारमा भ्रष्टाचारमा पुग्दो रहेछ। होसियार गरौँ मनलाई जोगाउन सकौँ, नत्र बर्बादीमा फसिन्छ। आज मेरो मन हृदयबाट निक्लेको छ, आज मेरो मन हृदयबाट निक्लेको छ। यो कविता लामो छ, मैले यति मात्रै भने। यसरी नै मनभित्र उठेका कुराहरूलाई उर्लँदै गरेको खरे जस्तै पोखिन यो पुस्तकभित्र आएको छ। म यतिखेर जति अघि पास्टर यहाँ हुनुहुन्थ्यो उहाँहरूलाई म अनुरोध गर्छु, उहाँहरू कृपया यहाँ आएर यो पुस्तकको निम्ति राम्रो बन्न सकोस् र यसबाट अरू पनि कुराहरूलाई अरू व्यक्तिहरूको ठाउँमा नि कानमा पुग्न सकोस्, उद्देश्यलाई पुरा हुन सकोस् भनेर प्रार्थना गरिदिनका लागि म अनुरोध गर्छु। यो पुस्तकको निम्ति पुस्तक विमोचन भयो, लोकार्पण भन्ने शब्द छ एउटा, लोकार्पण भयो यो पुस्तक, लोकमा देखाइएको छ र यसलाई प्रार्थना गरिदिनका लागि फेरि पनि म पास्टरलाई अनुरोध गर्छु, जो जतिजना यहाँ विमोचनमा उपस्थित हुनुभएको थियो उहाँहरू यहाँ आइदिनु हुनेछ। प्रार्थना पछाडि मेरा अलिकति कुरा राख्छु। आउनुहोस् हामी सबै आफ्नो ठाउँमा हामी एकछिन उभिनेछौँ अनि हामी आफ्नो हात चाहिँ आजको कवि रचनाकार प्रति हामी लगाउनेछौँ। हामी उहाँको निम्ति प्रार्थना गर्नेछौँ र आउने दिनहरूमा अझै पनि उहाँको यो सेवकाई, यो रचनाकार र कविताको सेवकाई, धेरै सेवकाईहरूमध्ये एउटा पाठो पनि यो छ र यो सेवकाईद्वारा धेरै हजारौँ व्यक्तिहरूमा परमेश्वरको वचनको सन्देश पुग्न सकेको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ परमेश्वरलाई महिमा चढाउँछौँ, तपाईँ येशूलाई धन्यवाद दिन्छौँ, तपाईँ येशूलाई प्रशंसा चढाउँछौँ, तपाईँ येशूको नाउँलाई उचाल्छौँ, तपाईँ येशूलाई नै हामी महिमा दिन्छौँ प्रभुजी, किनकि तपाईँ परमेश्वरले आफ्नो महिमा कसैलाई बाँड्नुहुन्न र दिनुहुन्न पनि। प्रभु येशू तपाईँलाई धन्यवाद, प्रभु येशू तपाईँलाई प्रशंसा, तपाईँलाई स्तुति र महिमा चढाउँछौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, प्रभु तपाईँलाई प्रशंसा र इज्जत तपाईँलाई हामी चढाउँछौँ। आज प्रभु तपाईँले आफ्नो छोरालाई दिनुभएको त्यो अभिषेक र त्यो आशिष र त्यो कला र त्यो सबै प्रभु तपाईँले जो दिनुभएको छ, ती कुराहरूलाई तपाईँको पवित्रतामा, तपाईँको शक्ति र सामर्थ्यमा र अभिषेकमा त्यसलाई अगाडि बढाउनको निम्ति तपाईँ परमेश्वरले आफ्नो छोरालाई सहायता गर्नुहोस्। हालेलुया। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँ परमेश्वरलाई महिमा चढाउँछौँ यी सबै कुराको लागि। तपाईँ परमेश्वरले आज यो दिन हुन दिनुभयो र आजको दिनसम्म प्रभु तपाईँ परमेश्वरले आफ्नो छोराको सेवकाई र आफ्नो छोराको जीवनमा र परिवारमा तपाईँ परमेश्वरले दोहोऱ्याउँदै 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 यी सबै कुराहरू प्रभु सफल हुनको निम्ति तपाईँ परमेश्वरले यो दिन देख्न दिनुभयो। प्रभु धन्यवाद। प्रभु न त बलले न त शक्तिले तर तपाईँ परमेश्वरको आत्माद्वारा हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि प्रभु तपाईँमाथि विश्वास गर्ने कुनै पनिलाई, कसैलाई पनि कुनै पनि कुराको अभाव पर्ने छैन, हुने छैन। धन्यवाद। थ्याङ्क यू प्रभु। हामी तपाईँलाई सबै कुराको आदर इज्जत सम्मान चढाउँछौँ, किनभने तपाईँ परमेश्वरमा विश्वास गर्नेहरूलाई कुनै पनि कुराको अभाव हुने छैन, असम्भव हुने छैन। प्रभु तपाईँलाई धन्यवाद, किनकि तपाईँ भन्नुहुन्छ किनकि परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव हुँदैन र छैन पनि। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको दासलाई प्रभु यो मण्डली, हामी मण्डलीको अगाडि
प्रभु साँच्चीकै जतिजनाले यो कुरा प्रोग्रामलाई हेर्नुहुनेछ, सुन्नुहुनेछ, ती सबैजनाको बिचमा यो कुराहरू सन्देश पुग्न सकेको होस्। पिता, म प्रार्थना गर्दछु जतिजनाले यो किताब अथवा प्रभु त्यो कवितालाई प्रभुजी पढ्नुहुन्छ, उहाँको आफ्नो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा र सेवकाईमा यो कुराले प्रशस्त गरिकन आशिष मिलेको होस् र सहयोग मिलेको होस्। प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुजी, हामी प्रार्थना गर्दछौँ यो किताब एउटा चोट बोकेको यात्री, प्रभु साँच्चीकै त्यो चोट त केवल तपाईँ परमेश्वरले मात्र निको पार्न सक्नुहुन्छ। प्रभुजी, यो किताबका हरेक एकदेखि प्रभुजी सुरुदेखि अन्तिमसम्म हामीले पढेका छौँ, देखेका छौँ कि तपाईँको वचनमा आधारित भएर यो कविताहरू लेखिएको छ। संसारमा भएको त्यो प्रभुजी चोट र त्यो पीडाले भरिएको होइन प्रभुजी, तर यो वचनमा आधारित भएको कारणले गर्दा अवश्य नै प्रभु ती चोट पाएकाहरू, त्यो पीडामा परेकाहरूको त्यो सबै कुराहरू पीडालाई तपाईँ परमेश्वरले यो प्रभु कविता मार्फत यो सन्देश प्रभु पुगेर उनीहरूलाई तपाईँले निको पार्नुहुनेछ। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। आजको दिन तपाईँ परमेश्वरले तपाईँको छोरालाई र प्रभु यो सेवकाईलाई आउने दिनमा प्रशस्त गरिकन तपाईँ परमेश्वरले आशिष दिनुहोस् र यसलाई अगाडि बढ्नको निम्ति सहयोग, मद्दत र अगुवाई गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा माग्छौँ, आमेन। यहाँहरू सबैलाई धन्यवाद। यो किताबमा 122वटा कविताहरू छन्। यो 122मा एउटा मात्रै नाम तपाईँले भनिदिनुहोस्। म त्यो कविता लामो भन्नु भएछ, नम्बर भने लामोवाला कविताको भन्नुभएछ भने अलिकति पढ्छु, छोटो कविताको भन्नुभएछ भने पुरै पढ्छु। बस्टर्नियामा मार्थालाई म अनुरोध गर्छु 122मा एउटा नम्बर भनिदिनुहोस्। 18 म उहाँको लागि र सम्पूर्ण यहाँ हुनुहुने जम्मैको लागि म 18 नम्बरलाई पढ्न गइरहेको छु। 18 खुल्ला हृदय दिनुहोस्। सुरुदेखि अन्तसम्म जीवित स्वर्गका तारामण्डल अनि पृथ्वी हरेक वस्तुहरू बनाउने, सर्वोच्च स्वर्गमा विराजमान, स्वर्गबाट रोटी दिनुहुने, चट्टानबाट फुटाएर पानी दिने, दयालु अनि कृपालु, शक्तिशाली अनि भययोग्य, तपाईँलाई यस घडी भुलेका छन् यस भूमिका मानिसहरूले, अन्धा मानिसहरूको लागि आँखा दिने हे सर्वशक्तिमान प्रभु, लङ्गड मानिसहरूका लागि खुट्टा दिने हे दया र कृपाका खानी, दुखी मानिसहरूलाई सान्त्वना दिने दया सागर, हृदय गुप्त रूपमा बहकाइएकाहरूको प्रति तपाईँको करुणा र न्यानो स्नेह यस धरातलमा पठाउनुहोस् प्रभु। अपराधहरू लुकाउने कोसिस गर्नेहरूलाई खुल्ला हृदय दिनुहोस् प्रभु। दर्शन दिनुहोस्, सपनामा बोल्नुहोस्, सबलाई चुन्नुहोस्। सारा थोक सृजना गर्नुहुने 3 त्रिलोक 14 भुवन माथिका सिंहासनबाट तपाईँको नजर हामीबाट नहटाउनुहोस्। तपाईँको निगाह सदा बनोस्। आमेन, आमेन, आमेन। अत्यन्तै मजाको आशिष युक्त कवितालाई पढ्न हामीले पायौँ। पस्टर्नियामा मार्थाको नम्बरबाट यो कुरालाई हामीले सिक्यौँ। यसै स्थलबाट, यसै मञ्चबाट म भन्छु, जसले यस कृतिको लागि सहयोग पुर्याउनु भएको छ, यसलाई प्रकाशन गर्दामा धेरै कुराहरू यसमा जुट्नुपर्छ। यी कुराहरूको लागि जसले जुन अवस्थाबाट सहयोग गर्नुभएको छ उहाँहरू जम्मैलाई म यहीँबाट हृदयबाट धन्यवाद दिन चाहन्छु र प्रकाशक क्रिस्चियन प्लेटफर्मलाई पनि म धन्यवाद दिन्छु। मेहनत गर्नुभएको छ, समय दिनुभएको छ। जो हाम्रो अब्राम दियाले हुनुहुन्छ, सँगसँगै भूपेन भाइले यसलाई जुन आवरण तयारी गर्नमा जुन सहयोग पुर्याउनु भयो, यो त बिर्सिन नसक्नु। जहिले पनि किताब अगाडि देख्ने बित्तिकै उहाँलाई नै देख्छु म यहाँभित्र, र यो एकदम खुसीको कुरो छ। सँगसँगै जसले प्रिन्टको बारेमा जुन सहयोग पुर्याउनु भएको छ नेपालमा हुने साथीहरूलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। र जतिजना यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु, र अरू जतिले पनि धन्यवाद ज्ञापन र शुभकामना बोलिदिनु भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिँदै म धेरै नबोलौँ, किनभने मैले जीवनमा के पाएको छु यो चाहिँ येशूद्वारा पाएको छु। यसलाई म बोल्नु भन्दा पनि अलिकति मेरो जीवनमा आएका घटनालाई कसैले बोलिदिएको छ, र यो बोलेको कुरो चाहिँ म होइन, परमेश्वरले म माथि राखिदिनु भएको एउटा छ। यसलाई म प्रस्तुत गर्छु गीतको माध्यमबाट, र यस गीतलाई चाहिँ प्रस्तुत गर्ने चाहिँ मेरै छोरा किङ सुरेन्द्रबाट यो कुरालाई पुरा हुनेछ। मेरो जिन्दगीमा
ऋतु यो जिन्दगीलाई सुन्दरताले भरिदियो मेरो यो जिन्दगीमा येशू आइदियो ऋतु यो जिन्दगीलाई सुन्दरताले भरिदियो अधुरो जिन्दगी पुरा भयो अधुरो जिन्दगी पुरा भयो रहे पानी म त अन्ध नै हेर्छु भिडहरूको माझ बहे पानी म त एक्लो नै हेर्छु रहेछु साँचो जिन्दगी टाढै रहेछु अधुरो जिन्दगी पुरा भयो येशूले बोलाउनु भयो मेरो हातलाई समाउनु भयो तानी मलाई उनको अङ्गालोमा कहिले नछुट्ने साथ दिनु हृदयको आँखा खोलिदिनु जीवनको परिभाषा बोलिदिनु अधुरो मेरो जिन्दगीमा येशू आइदियो ऋतु यो जिन्दगीलाई सुन्दरताले भरिदियो मेरो यो जिन्दगीमा
यीशु आइदियो ऋतु यो जिन्दगीलाई सुन्दरताले भरिदियो अधुरो जिन्दगी